कथा सुन्ने जति सबैले हातमा फुल लिएर नमस्कार गर्नुहोला। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुभ्यंस्तु दिव्यै स्तवैः वेदैः साङ्गपद क्रम उपनिषदैर्गायन्त्यं सामगाः ध्यान बस्ति तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तं न विदुसुरा सुरगणः देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चल प्रभो शुक्राम्बला मल्लिका मालालङ्कित कुण्डला प्रविरसन मुक्तावली शोभिता सर्वज्ञानिदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासयातमितजसे यस्य प्रसदायच्छामि नारायणी कथामिमं नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयेत् मुदीरयेत्। अथ सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्तानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौँ र तिनका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौँ। त्यसैले केही विलम्ब भयो, ढिला भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्तानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनेर डोरेहरूले भनेको सुनेर चन्द्रावती रिसले राता राता आँखा पारेर दाराकेटी नागले सास फेरे झैँ सुस्केर हाली मत्त हात्ती रिसाए झैँ ठुलो शब्दले गर्जेर हे पापिष्ट हो, मलाई यस्ता वनमा एक्लै छाडे व्रत गर्न लाग्यौ। सेवकको धर्म यही हो, त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त स्वस्थानी भनेको सुने कि पनि छैन। त्यो कहाँको देवी हो, त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो नत्र तिमीहरूलाई मारि नै हाल्ने थिए। कहिले पुगोला भनी हतपताई आए कि मलाई विलम्ब गरिदेऊ। अपराधीमा पनि ठुला अपराधी रहेछौ भनी बाँदर कुदे झैँ कुदेर डोलेका हातबाट स्वस्तानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी गोडाले कुल्चिएर अब पनि यसै गरौँला कि, अब पनि यस्तै गरौँला कि, चाँडै लैजाऊ भनिन्। बिचरा डोलेहरू आँखाबाट आँसु खुसाल्दै केही पनि नबोली मनले श्री स्वस्तानी परमेश्वरलाई सम्झी सरक्क डोली बोकेर खुरुक्क हिँडे। लाभणे देशका नजिक साली नदी थिइन्, त्यहाँ पुगेर नदी तर्न लाग्दा श्री स्वस्तानी परमेश्वरलाई निन्दा गरेको हुनाले अकस्मात चँदुवा टाँगे जस्तो बादल उड्यो र आँधी समेत आएर मुसलधार पानी पर्न थाल्यो। पुल भाँचियो र चन्द्रावती डोलीबाट खसिन्। डोलीहरू श्री स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले पंक्षीको रूप झैँ कैलाश पुगी आनन्दले रहे। जो मनुष्य श्री स्वस्तानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो पद पाउनेछ। त्यहाँ उपरान्त चन्द्रावती महापातकी भएर जलभित्र नै रहिरहन्। चन्द्रावती खसेदेखि साली नदी बगिनन् स्थिर भएर रहन्। माझीहरूले यस्तो देखेर यो के आश्चर्य भयो, यस नदीमा यज्ञमा केही उत्पात हुन लागेकोले यस्तो भयो भनेर नवराज राजालाई गई भने हे राजन, साली नदी बगिनन् स्थिर भएर बसेकी छिन्। यस्तो हामीले सुनेको पनि थिएनौँ, देखेको पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ। हजुरले विचार गर्नु पर्यो। यस्तो कुरा माझीहरूका मुखबाट सुनेपछि नवराजला राजाले मन्त्रीलाई डाकी माझीले भनेको कुरा भनेर लोक समेत भएर साली नदीमा पुगे। माझीहरूलाई पानीमा जाल हाल्न लगाए। केही जन्तु छ कि भनेर माझीहरूले जाल हानी हेर्दा चन्द्रावती जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा पुष्टि उब्जे कि, हात पाउ खसे कि, शुद्धि केही नभए कि, मुडो जस्ती भए कि, चन्द्रावतीलाई देखे यो वस्तु के हो भने ठम्याउन नसकी नदीका किनारमा मिल्काइदिए। जलभित्र पसेर पनि खोजे केही पाएनन् र महाराज हामीले केही पाएन पाउन सकेनौँ भने। यस्तो माझीहरूको कुरा सुनेर नवराज राजाले हे गङ्गे, मैले केही जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस् भनेर पारो नवरत्न गाईको दुध दही समेत अर्घ दिए अनि साली नदी बग्न थालिन्। यो देखि नवराज राजाले आश्चर्य मान्दै लोक समेत भएर दरबार फर्के। त्यहाँ उपरान्त चन्द्रावती क्षणमा मूर्छा हुने, क्षणमा चेष्टा हुने, क्षुधा तृष्णाले पीडित भएर महाकष्ट भएर साली नदीका किनारमा पल्टिरहन्। एक दिन साह्रै भोक लागेर खानेकुरा केही पाइनन् र माटो नै खान्छु भनेर हातमा लिइन्। त्यो माटो पत्थर भयो, त्यही पनि खान खोज्दा हाड भयो, त्यो पनि खान खोज्दा खरानी भयो, त्यही खरानी पनि खान मुख निर लैजाँदा बतास आई उडाएर लग्यो।
स्वस्थानी परमेश्वरलाई निन्दा गरेको हुनाले सीता भोक प्यासबाट अनेक अनेक दुःख सहिरहनु पर्यो। त्यहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यभरिका ब्राह्मणहरूलाई भोजन गराउँदै श्रद्धापूर्वक दक्षिणा दिँदै विदा गर्दै गए। अग्निपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण पनि भोजनमा जान त्यतैबाट आएका थिए। तिनलाई चन्द्रावतीले देखिँदा तिमीहरू को कहाँ जान हिँडेका भनेर सोधिन। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौ, नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणा लाभ्ने देश जान आएका हौँ भने। तब चन्द्रावती भन्दछन्, हे ब्राह्मण हो, कति दिन भयो मैले केही खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथमाथि दया गर भनिन्। तब ब्राह्मण भन्दछन्, हे पापिनी, हामी हुन्छ भन्न सक्दैनौँ किनभने राजाको दरबारमा के कसो हुन्छ। विशेष हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए भने त ल्याउँला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला। यस अर्थले आशा गरेर नरहनु भनेर ब्राह्मणहरू हिँडे। नवराज राजाले आउँदै गरेका ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गर्दै जान्थे। ब्राह्मणहरू पनि नवराज राजालाई आशीर्वाद दिएर आनन्दपूर्वक आफ्नो आफ्नो घर जान्थे। तिनै विदा भए जानेमध्ये ती कपिल ब्राह्मणले अघिको कुरा सम्झी, यसै जाउँ भने त्यो पापिनी आशा गर्दै होली, केही मागौँ भने कसरी मागौँ, कस्तो लोभी रहेछ भन्ने छन् कि भनेर केही भन्न नसके। भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको हाल गोमाले देखेर भण्डारेहरूलाई बोलाए, हे भण्डारे हो, ती दुई ब्राह्मणले खाना पाएनन् र हो कि सन्तोष भएन कि किन यताउता यताबाट यता गइरहेका छन्। गई सोध भनिन्। तब भण्डारेहरू ब्राह्मण भए ठाउँ पुगी भन्दछन्, हे ब्राह्मण हो, तिमीहरूले खाना पाएनौ कि अथवा सन्तोष भएन कि, इच्छा भए फेरि भोजन गर हिँड भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्ण भोजन गऱ्यौँ, तृप्त पनि भयौँ। हामी यहाँ आउँदा शालिन नदीका तिरमा शरीरमा कुष्ठ भए कि हात पाउ खसे कि स्त्री जातिले कहाँ जान्छौ भनी सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भने त्यसर्थ त्यसै जाउँ भने त्यो आशा गइरहेकी होले, केही लगिदिऊ भने कसरी मागौँ भनेर यताउता गइरहेको हो। ती ब्राह्मणका मुखबाट यस्तो सुनि भण्डारीहरूले यो सबै कुरा गोमा राजमातालाई भने। गोमा राजमाताले दुई ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनी अराइन्। तब हवस् भनेर भण्डारे भण्डारमा राखेको वस्तु लिन जाँदा सबै वस्तु बिलाए। यस्तो अद्भुत आश्चर्य भएको देखेर राजमाता भए ठाउँ गई हात जोडी राखेका ठाउँमा केही छैनन्। भण्डारेहरूले गोमालाई भने अनि राजमाता आफै भण्डारमा गएर हेरिन् त दिने जस्तो वस्तु केही देखिनन्। आफूलाई भनेर पकाएको भात देऊ भनिन्। भण्डारेले त्यही भात लिएर गई ब्राह्मणहरूसित भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको भण्डारको वस्तु सबै नै सकियो, लुप्त भयो, सबै नै सकियो, राखेका ठाउँमा केही छैनन्। यो राजमातालाई पकाएको भात छ, लगिदेऊ भनेर सुम्पे। बिचरा ब्राह्मणहरू बहुतै शरम माने, भात लिएर दरबारबाट बाहिर निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार पहिले जस्तै भरिपूर्ण भयो। राखेका सारा वस्तुहरू उही उही ठाउँमा उस्तै उस्तै देखिए। हे अगस्त्य मुनि, श्री स्वस्थानी देवीको निन्दा गरेको पापले चन्द्रावतीको जो दशा भयो त्यो तिमीहरूलाई सुनाएँ। अब म अगाडिको अध्यायमा उसै चन्द्रावतीले श्री स्वस्थानीको शरण पर्दा उद्धार भएको कथा सुनाउनेछु। एकाग्र चित्त भई ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदाराखण्डे माघमात्ने कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरा व्रत कथायाम नवराज ब्राह्मण भोजनम नाम सप्तविंशो उत्सव। कथा सुन्ने जति सबैले हातमा फुल लिएर नमस्कार गर्नुहोला। उपनयतु मङ्गल भ सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षन्त वर्षजन्य पृथ्वी सस्य शालिनी देशोऽयं शोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः पशन्तु पौत्रिणः निर्धया सदनः सन्तु जीवन्तु शरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्गः या कुन्दे तु सुसार हार धवला या शुभ्रवस्त्रावृता या वीणा बरमण्डित वण्डितकरा या श्वेत पद्मासना या वीणा बरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करा प्रभदिवी देवैः सदा वण्डिता
सामं पात सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यत मनाद्वात् प्रकृतेत् स्वाभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत् समर्पयामि। सबैजनाले पुस्तकमा फुल चढाई ढोगिदिनु होला।